नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। कोरोनाको त्रासले मुलुकलाई पुनः लपेट्न खोज्दैछ। सरकारका स्वास्थ्य निकायले नै नेपालमा कोरोनाको नयाँ प्रजाति अर्थात् युके भेरिएन्ट तीव्र रूपमा फैलिएको निष्कर्ष निकालिसकेको छ। रात्रिकालीन व्यवसायमाथि सरकारले अंकुश पनि लगाइसकेको छ। सावधान हुनै पर्छ। अब हामीले छिमेकी भारतका धेरै प्रान्त र शहरहरू लकडाउनमा गइसके, तर हामी भने मस्त छौं अनि व्यस्त पनि। लाग्छ कोरोनाले नेपालीलाई केही पनि गर्दैन। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भगाउने नयाँ सूत्र पत्ता लगाएर फेरि एकपटक नेपाली जनतालाई हँसाएका छन्। एक समय ओलीले बेसार पानी खानुपर्छ, कोरोना टाप भने, तर अहिले नयाँ फर्मुला पत्ता लगाएछन्। बिहिबार देशका उद्योगी व्यवसायीको एक कार्यक्रममा ओलीले नयाँ फर्मुला सार्वजनिक गरे र भने अम्बकको 2वटा पात राखेर उमालेको पानीले घाँटी कुलकुल पार्नुपर्छ। घाँटीमा बसेको कोरोना चैत, स्टिम लिनुपर्छ। फोक्सोमा टाँसिएको कोरोना टाप। अलिकति तातो पानी धारामा आउँछ। आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ। तपाईँहरूका नहुने कुरै भयो। अलिक तातो पानी लिँदै नस लिँदै नाक स्याक गरेर सफा गर्दै पहिले गरेर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि नुन पानीले गार्गल गर्दै सकिन्छ भने अम्बाका 2टा पात उमाल्नु, बेसरी गार्गल गर्नु, घाँटीमा बसेको छ। स्टिम लिने फोक्सोबाट छ। सुन्नुभयो हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भगाउने उपाय भनेको। भारतसँगको खुल्ला सीमाको कारण सचेत बन्नुपर्ने र हिडडुल गर्दा पनि सावधानी अपनाउनु पर्ने आग्रह पनि उनको थियो। तर सावधानी नअपनाए सरकारले कठोर कदम चाल्नुपर्ने अवस्था आउने चेतावनी पनि दिए उनले। कठोर कदम उही लकडाउन त होला नि प्रधानमन्त्रीज्यू। यसअघि जनतालाई किनमेलको लागि 24 घण्टाको मौका समेत नदिई चरमबद्ध गरेर 9 महिनासम्म गरिएको लकडाउनको उपलब्धि के भयो? नेपाली जनताले देखेकै हुन्, देशले पनि भोगेकै हो। भो अब लकडाउनको कुरा नगरौँ, देशलाई अझै थलिनु छैन, जनतालाई अझै भोकभोकै मर्नु छैन। सावधानी अपनाऊ र सचेत बन्न नेपाली जनताले जानेकै छन्। लकडाउन गरेर गरिब जनतालाई सार्वजनिक स्थानमा खाना खुवाउनु भन्दा नसक्नेलाई सेनिटाइजर र मास्क बाँडिदिन र सहर र गाउँका चोकचोकमा स्वास्थ्य सतर्कताको सूचना टाँसिदिन, ग्रामीण क्षेत्रका सबै स्वास्थ्य चौकीलाई सुविधा सम्पन्न पारिदिन, सार्वजनिक यातायातमा कोची यात्रु राख्ने मनपरी रोकिदिन, भिडभाड नियन्त्रण गर्ने सहज उपाय खोज्न र यस्तो अवस्थामा अम्बकको 2वटा पात उमारेर खाए भइहाल्छ भनेर होइन। यस्तो सन्देश जनतालाई दिनु प्रधानमन्त्रीज्यूलाई सुहाउने कुरा पनि होइन। सरकारले गत वर्षको चैत 11 गतेबाट लगाएको लकडाउनलाई एमनेस्टी इन्टरनेसनलले नेपाली जनताका लागि कठोर, पीडादायी र अविवेकी भनेर आलोचना गरिसकेको छ। फेरि यस्तो उपहास बन्नु हुँदैन प्रधानमन्त्रीज्यू। नियन्त्रणका उपाय धेरै छन्। सुझाव दिने बुद्धिजीवीहरूको पनि कमी नहोला यो देशमा। अब रोक्नुपर्ने राजनीतिक दलहरूको उपद्रो, जुलुस, आमसभा र र्याली हुन्। नेताहरू जहाँ पुग्छन् त्यहाँ कार्यकर्ता र जनताको भिड बाक्लै भइहाल्छ। अझ नेताहरू जिल्लातिर लाग्दा विचित्रको भिड नै लाग्ने गरेको छ। प्रतिनिधि सभाको पुनर्स्थापना भए पनि देशमा चर्चा बढी निर्वाचन अर्थात् कोरोना भन्दा नयाँ जनादेशको नै छ। कोरोना महामारी कायम हुँदा भारत निर्वाचनमा गयो, देखियो त्यहाँ के हालत भयो। अहिले भारत फेरि कोरोनाको महामारीमा लपेटिँदा अब हामीले चनाको बन्नुपर्ने सीमा नाकाबाट हो। धमाधम फर्किँदैछन् भारतबाट नेपालीहरू। अझ कतिपय भारतीय नागरिकहरू नेपाललाई सुरक्षित देखेर नेपाल आउने क्रम पनि तीव्र बन्न थालेको छ। सीमामा अब स्वास्थ्य चेकजाँच कडा पार्नुपर्छ। अवैध रूपमा छिर्ने जंगल र दुलाहरूमा निगरानी बढाउनुपर्छ। संसारभर देखिएको 3 नयाँ प्रजातिको कोरोना भाइरस भारतमा नै देखिसकेको छ। उताबाट यता आएकाहरूमा त्यही कोरोना पनि भेटिसक्यो। देशवासीलाई फेरि घरभित्र नथुन्ने हो भने सीमा चुस्त बनाउन, देशभित्र रहेकालाई जोखिमबाट बचाउन
दुरुस्त राख्न कोरोनाको दोस्रो लहरले विश्वलाई गाँच्दै गर्दा सबैतिर सतर्क रहनुपर्ने भएको छ। किनभने नेपालमा पहिलो भेटिएका संक्रमित चीनको उडानबाट उडेर आएका थिए, जसमा गत वर्षको माघ 19 गते कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि फ्रान्सबाट उडेर आएकी एक युवतीमा चैत 10 गते कोरोना पुष्टि भएपछि चैत 11 गतेदेखि मुलुक कठोर लकडाउनमा प्रवेश गरेको थियो। त्यसैले आम जनता पनि सचेत बनौं र कोरोनालाई हेला नगरौं, नहेपौं, गम्भीर बनेर आफ्नो स्वास्थ्यको ख्याल सबैले राखौं। आउनुहोस् सुरु गरौं जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू लिएर आएका छौं। खासमा विश्वभर पुनः कोरोना संक्रमणको दोस्रो चरण सुरु भइसके पछाडि कोरोना रोकथामको लागि सरकारको तयारी कस्तो रहेको छ, यसको नियन्त्रणको लागि, यसको न्यूनीकरणको लागि हाम्रो तयारी पर्याप्त मात्रामा छ या छैन, अथवा सरकार कतिको गम्भीर रहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ सम्बन्धित विज्ञसँग र सम्बन्धित व्यक्तिसँग। यसैगरी हामीले स्थलगत रूपमा तयार पारेको रिपोर्ट रहेको छ। काठमाडौँका सरकारी अस्पतालहरूमा एउटा बिरामी सामान्य उपचार गर्न आउँदा र ऊ साँच्चीकै जटिल बिरामी भएर आउँदाखेरि कति समय लाग्छ होला उपचार गर्नको लागि, तपाईँ हामी अनुमान गर्न सक्छौँ। अस्पताल लाने बित्तिकै डाक्टरले त्यहाँ उपचार गर्छन्, अस्पतालले उपचारको लागि तयारी गर्छ। तर त्यस्तो होइन। काठमाडौँका अस्पतालहरू जो सबैभन्दा पुरानो अस्पताल रहेको छ वीर अस्पताल, त्यसैगरी ट्रमा सेन्टर लगायतका अस्पतालहरूमा बिरामीले करिब 2.5 महिनासम्म पनि आफ्नो मेरुदण्ड खुस्किएर आएका बिरामीले उपचार पाउँदैनन् र 2.5 महिनासम्म तिनका आफन्त त्यो बिरामीलाई कुरेर बस्न विवश हुन्छन्। प्राइभेट अस्पतालमा जाउँ, आर्थिक अभाव छ, सरकारी अस्पतालमा उपचार गर्नको लागि बसौँ, पालो कुर्दा कुर्दै समय सकिसकेको छ। यही वेदनापूर्ण रिपोर्ट हामीले तयार पारेका छौँ। यसैगरी आज हामीसँग अर्को एउटा विशेष रिपोर्ट पनि रहेको छ। नेपालमा सामान्यतया विभिन्न जनचेतनामूलक कार्यक्रम होस् अथवा विभिन्न कुनै पनि विषयको अगुवाईमा बोल्ने व्यक्तिहरूमाथि प्रहरीको दमन बढेको एउटा सर्वेक्षणले देखाएको छ एमनेस्टी इन्टरनेसनलले, र यसै सम्बन्धी एउटा रिपोर्ट पनि आजको कार्यक्रममा हामीले तयार पारेका छौँ। यस अलावा तपाईँ दर्शक महानुभावको प्रत्यक्ष सहभागिता पनि हामी कार्यक्रममा चाहन्छौँ। तपाईहरू टेलिफोन र भाइबर मार्फत कार्यक्रम अवधिभर आफ्नो सम्पर्क र सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ सबैभन्दा पहिले गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी केन्द्र किन अलमलमा परेको होला, डराएर त होला भन्नेले प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 83.0% अर्थात् 1081 जनाले तालीमा र 17.0% अर्थात् 221 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। मत परिणामलाई हेर्दा कांग्रेस सरकारमा जान अनुपयुक्त हुन्छ भन्ने मत बढी परेको छ। मत परिणाम हेर्दा डराएर भन्ने मत भने बढी देखिएको छ। गाली र तालीको लागि आजको विषय रहेको छ देश प्रदूषणको चपेटामा पर्दै गर्दा सरकारले विद्युतीय सवारी आयातलाई निरुत्साहित गर्ने नीति लागू गर्नुलाई के भन्नुहुन्छ? सही हो भन्नेले तालीमा र गलत हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रको एप्लिकेसनमा गएर तपाईहरूले ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। आम जनसरोकारको विषय जसले सार्वजनिक महत्त्व राख्ने विषय रहेका छन् भने तपाईहरूले आफ्नो विचार प्रतिक्रिया हाम्रो पात्रको एप्लिकेसन मार्फत ताली र गालीमा गएर दिन सक्नुहुनेछ। आज हामी विविध विषयमा कुराकानी पनि गर्नेछौँ। सम्बन्धित व्यक्तिहरूसँग हामीले कार्यक्रममा समावेश गरेको रिपोर्टलाई आधारित रहेर हामी आज कुराकानी गर्न गइरहेका छौँ
डाक्टर कृष्ण पौडेल जो प्रमुख हुनुहुन्छ, उहाँसँग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक, उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। भने कोरोनामा यति बेला विश्व नै चपेटामा परिरहेको छ र कोरोनाको दोस्रो लहर फेरि सुरु भएको छ। छिमेकी देश भारतका धेरै प्रान्तहरू लकडाउनमा गइसकेका छन्, तर नेपालको सीमामा हेर्ने हो भने यति बेला धेरै नेपालीहरू भारतबाट नेपाल फर्कने क्रम जारी रहेको छ। अन्य नदेखिने स्थानहरूबाट र आवत जावत त्यति नदेखिने ठाउँहरूबाट झन् बढी मात्रामा आइरहेको पनि जानकारी प्राप्त भएको छ। यो अवस्थामा नेपाल सरकारको तयारी कस्तो रहेको छ, नेपाल सरकारले यसलाई कतिको गम्भीरतापूर्वक हेरिरहेको छ, हाम्रो तयारी पर्याप्त मात्रामा छ त भन्ने लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ सम्बन्धित व्यक्तिसँग। भने अन्य विषयहरू पनि आज कार्यक्रममा हामीले समावेश गरेका छौँ, जस्तो मुलुकमा फेरि कोरोना महामारीको भय बढेको छ। हरेक दिन संक्रमितको संख्या थपिँदै गर्दा कोरोनाको नयाँ भेरिएन्ट पनि फैलाउँदो छ। कोरोनाको संक्रमित थपिँदै गए पनि पर्याप्त सजगताका लागि कतैबाट पनि प्रभावकारी उपाय भएको देखिँदैन। सीमामा परीक्षणको व्यवस्था गरियो तर खुल्लमखुल्ला गतिविधिहरू कतै रोकिएको छैन। भारतबाट नेपाल आउनेहरूमा संक्रमितको संख्या बढ्दो अवस्थामा रहेको पाइएको छ। अहिले फैलाउँदो अवस्थाले कस्तो समस्या ल्याउने सम्भावना रहेको छ र जोखिम नियन्त्रणका लागि भइरहेको प्रयासहरू कस्ता छन्, यस विषयमा हामी प्रत्यक्ष कुराकानी गर्छौँ सर्वरोग तथा एपिडेमियोलोजीका प्रमुख डाक्टर कृष्ण पौडेलसँग। यति बेला डाक्टर कृष्ण पौडेल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। अब नेपालमा कोरोनाको नयाँ भेरिएन्ट फैलाउँदो अवस्थामा रहेको तपाईहरूले नै बताइरहनु भएको छ, तयारी के छ? हजुर, अहिले एकदमै म तपाईलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। एकदमै जनचेतनामूलक सन्देशसहित यहाँले सिधा कुरा जनतासँग सुरु गर्नुभयो। सारा समस्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तर्फबाट यहाँको प्रयासलाई सर्वप्रथम त म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो युद्ध हामी सबै मिलेर लड्ने हो र जनचेतना सबैभन्दा महत्त्वपूर्ण छ। जुन हामीले पनि यही सोचेका छौँ कि तपाईसँगको यो कुराकानी सन्देशमूलक हुनेछ आम दर्शकको लागि। हजुर, धन्यवाद। अब यहाँले प्रश्न गर्नुभएको जस्तै हामीले के देख्न सक्छौँ भने हाम्रा छिमेकी मित्र राष्ट्र भारतका केही प्रान्तहरूमा जसरी अहिले कोरोनाको सङ्क्रमण फैलिरहेको छ, त्यो केही हप्तामा हामीले यो अवस्थालाई नजिकबाट निहालेर गर्न सक्ने कदमहरू सर्वप्रथम हामीले सीमा नाकाहरूबाट नै सुरु गर्यौँ। हामीलाई थाहा छ नेपाल भारतको सिमानामा धेरै यस्ता ठाउँहरू छन् जहाँबाट आवागमन हुन्छ। हाम्रा दाजुभाइहरू जाने नाकाहरू यो व्यवस्थित गरिएका सरकारले तोकेका नाका मात्रैमा सीमित छैनन्, त्यो बारेमा हामी जानकार छौँ। तर पनि धेरै जसो अहिले विशेष गरी सबैभन्दा बढी सङ्क्रमण फैलिएको महाराष्ट्र, गुजरात, मध्य प्रदेश, पन्जाब जस्ता प्रान्तबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरू आउने विशेष गरी यातायातका मार्गहरू, रेल मार्गहरूसँग जोडिएका, स्थल मार्गसँग जोडिएका नाकाहरू हुन्। ती नाकाहरूमा हामीसँग उपलब्ध जनशक्ति र उपलब्ध स्रोत साधनको परिचालन गरेर अहिले हामीले चाहिँ हेल्थ डेस्कहरूमा चाहिँ परीक्षणको व्यवस्था गरेका छौँ र आजका मितिसम्म करिब 6964 जनाको एन्टिजेन परीक्षण भएको छ। ती नाकाहरूबाट एन्टिजेन परीक्षणसँगै करिब 522 जना पोजिटिभहरू देखिसक्नु भएको छ भने आज 24 घण्टामा मात्रै 25 जना नयाँ सङ्क्रमित पोजिटिभ एन्टिजेन पोजिटिभ भेटिनु भएको छ। एउटा प्रयास यो रह्यो सीमा नाकाहरूमा फोकस भएर। अर्को प्रयास चाहिँ के छ भने सँगसँगै हाम्रो देशमै पनि यहाँले भन्नुभएको जस्तै विश्वमा फैलिएका 3वटा भेरिएन्ट मध्ये केही बेलायतमा सुरुमा पत्ता लागेको भेरिएन्टसँग मिल्दोजुल्दो भेरिएन्टको उपस्थिति देखिसकेको छ। हाम्रो यहाँको नियमित सर्भिलेन्स हामी निगरानी भन्छौँ, जसलाई हामीले एकदमै क्लोजली हेरिरहेको अवस्था छ। त्यसमा पनि बेलायतको भेरिएन्टसँग मिल्दो यस जिन एब्सेन्ट भएको भेरिएन्टको सङ्ख्या तुलनात्मक हिसाबले बढ्दो क्रममा रहेको अवस्था छ।
त्यसलाई हामीले कसरी बुझ्छौँ भने हाम्रो देशमा पनि भारतबाट आउने मात्रै होइन भित्र पनि त्यसरी नै संक्रमण बढेको अवस्था छ। यही कारणले यो कन्ट्याक्ट ट्रेसिङ भन्छ, केस इन्भेस्टिगेसन भन्छ र समुदायमा परीक्षणको दायरा बढाउनलाई हामीले सुसूचित गरेका छौँ। अस्पतालहरूलाई तयारी अवस्थामा रहन भनेका छौँ। सबै अस्पतालहरूलाई सुसूचित गरिसक्यौँ। स्वास्थ्य कर्मीहरूलाई कुनै पनि यो सामग्रीहरूको, यो विशेष गरी लडाइँ जस्तो हो युद्ध स्तरमा चाहिने सामग्रीहरू, सुरक्षाका कवचहरू PPE भन्छौँ हामी, लगायतका सामग्री कमी नहुन तयारीहरू गरेका छौँ र 3 महिनाको लागि स्टक, किनभने अहिलेको हामी के हेर्दैछौँ भने भारतको हिसाबले जाँदा 3 महिनामा संक्रमण उच्च दरमा पुग्न सक्छ। त्यो हिसाबले चाहिँ पुग्ने गरेर चाहिँ जोहो गर्नलाई व्यवस्थापन महाशाखाले काम गरिरहेको छ र अहिले हामीसँग एथेस्ट र PPE लगायतका टेस्टका सामानहरू छन्। अब एथेस्ट र सामग्रीहरू करिब 3 महिनासम्मको लागि मौजादमा राखिएको छ। हजुर छ र नआउने जुन चिजहरू पाइपलाइन भन्छौँ हामी, जुन आउने प्रक्रियामा छन् तिनीहरूलाई पनि तुरुन्त तयारी अवस्थामा राख्न, किनभने हामीले विगतमा जस्तो अहिले विश्वव्यापी बजारमा पनि त्यस्तो सङ्कट चाहिँ छैन, तर नहोस् भनेर गरेका छौँ। अर्को सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ हामीले विदेशबाट आउनुहुने नागरिकहरू, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, परिवारकै सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई गत वर्ष हामीले सीमामा क्वारेन्टाइनहरू पनि प्रयास गऱ्यौँ। त्यो धेरै चुनौतीपूर्ण रह्यो। यहाँहरू बुझ्न सक्नुहुन्छ, दिनमा 10,000 आउँदा 10,000लाई व्यवस्थित गरेर राख्न अप्ठ्यारो छ। त्यसैले सुरुमै परीक्षण गर्ने, परीक्षण गरेर पोजिटिभ हुनुहुन्छ भने आवश्यकता छ भने उहाँहरूलाई अस्पताल पठाउँछौँ, आवश्यकता छैन भने चाहिँ उहाँहरू घरमा पनि जान सक्नुहुन्छ। तर हामी के बुझ्छौँ भने सीमा नाकाबाट धेरै टाढा जिल्ला छ, उदाहरणको लागि दार्चुलाको व्यक्ति सङ्क्रमित हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कञ्चनपुरमा चाहिँ पोजिटिभ भेटिनुभयो सीमा नाकामा, उहाँलाई हामी दार्चुला पठाउन सुरक्षित तरिकाले सक्दैनौँ। यस्ता व्यक्तिहरूको हकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइसोलेसनमा त्यही सीमाको नजिकको होटलमा अथवा कुनै होल्डिङ सेन्टर बनाएर राख्ने र दिनको 2,000 उहाँहरूलाई उहाँहरूको तथ्याङ्कको आधारमा दिने भनेर निर्णय गरिसकेको छ। त्यो कारणले चाहिँ कोही पनि सङ्क्रमित जान पाउनुहुन्न भन्ने हाम्रो एउटा अपेक्षा हो। सँगसँगै यहाँले अघि भन्नुभएको जस्तै सीमामा प्रवेश गर्दा हामीलाई स्टक भएसम्म, मिल्नेसम्म अवस्था हेरेर सीमाबाट सामान्य किनमेललाई जानुभएको नागरिकलाई नपर्ला, तर लामो दूरीबाट आउनुभएको नागरिकलाई 10 वटा मास्क चाहिँ त्यहाँबाट वितरण गर्ने र उहाँहरूले त्यो मास्क राम्ररी लगाइदिनु भयो भने पनि धेरै हिसाबले चाहिँ धेरै हदसम्म संक्रमण बचाउन सहयोग पुर्याउँछ भन्ने हाम्रो अपेक्षा हो। त्यो हिसाबले हाम्रो धेरै सीमा नाकाबाट अघिल्लो हप्ता म आफै यो रूपन्देही जिल्लाको बेलिया नाकामा गएको थिएँ। भिडभाड थियो, ठुलो सयौं मान्छेहरूको लाइन थियो। हाम्रो स्वास्थ्य कर्मीहरूले त्यो गर्मीमा जुटेर काम गर्नुभएको, मास्क वितरण गर्नुभएको र समय मिलाएर चाहिँ परीक्षण गर्नुभएको अवस्था थियो। हामीसँग प्रशस्त चुनौतीहरू छन्, प्रशस्त सीमितताहरू छन्, रै पनि हाम्रो स्वास्थ्य कर्मीहरूलाई म यहीँबाट सलाम नमन भन्न चाहन्छु। यो त्यति सीमितताका बावजुद उहाँहरू खटिएर काम गर्नुभएको छ, विशेष गरी सीमा नाकामा। त्यो सँगसँगै जो साथीहरू त्यहाँ पुग्नु भएको छैन, खटाएको ठाउँमा नपुग्नु भएको छ, उहाँहरूको लागि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक नीति निर्देशन र प्रक्रिया बढाइसकेको छ र जो काम गरिराख्नु भएको छ उहाँहरूको जनशक्ति कमी नहोस् भनेर स्थानीय पालिकाहरूलाई करिब 27 लाख बजेट हाम्रो गइसकेको रहेछ जनशक्ति व्यवस्थापनको लागि। कहीँ कमी छ भने चाहिँ करारमा उहाँहरूले जनशक्ति थप्ने पनि व्यवस्था मिलाइसकेको छ। हेल्थ डेस्कको व्यवस्थापनका लागि 10 लाख लगायतको बजेट छ। आज मात्रै हामीले यी सबै सीमा नाकाका स्वास्थ्य कर्मी साथीहरूसँग जुममा अन्तर्क्रिया गरेका थियौँ। उहाँहरूका केही समस्याहरू छन्, अहिले हामीले धेरै लजिस्टिक पुर्याउन सकेका छैनौँ। धेरै ठाउँमा गर्मी छ, एसी फ्यानहरू छैन, हाम्रा हेल्थ डेस्कहरू टेन्टमा छन्। भलै 50 लाख हामीले हेल्थ डेस्क बनाउन विनियोजित गरेका छौँ, कतै भवन बन्दैछ, कतै जग्गाको खोजी हुँदैछ, यस्तो अवस्था छ। तर प्रयास जारी छ, सबै कोणबाट प्रयास जारी छ। विशेष गरी स्थानीय पालिका, जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूको एकदमै सहकार्य र म चाहिँ यो तपाईको लोकप्रिय मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु। संक्रामक रोग ऐन 2020 ले चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई धेरै अधिकार दिएको छ। त्यो अधिकार प्रयोग गरेर विशेष गरी जनस्वास्थ्यका मापदण्ड पालना, यहाँले अघि भन्नुभएको जस्तै भिडभाडहरू, पुलहरू हुन सक्ने स्थानहरू, जोखिमयुक्त स्थानहरूमा मास्कको प्रयोग, भिड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड पालनामा कडाई गर्न हामी सबै लाग्नुपर्नेछ। हामी सबै बेलैमा सोच्यौँ भने यहाँले भन्नुभएको जस्तै
कडा कदमहरू जसमा लकडाउन हुन सक्छ, हामी 1 वर्षको थिलो परेको अर्थतन्त्र विभिन्न अवस्थाहरूमा गुज्रेका थियौँ, त्यो नपरोस् भन्नलाई हामी सबै बेलैमा सचेत हुनुपर्नेछ। सरकारको तर्फबाट पनि सबै क्षेत्रबाट कुनै कसर बाँकी नहुने गरेर काम गराउन हामी त्यही हिसाबले प्राविधिक हिसाबले प्रमाणहरू जुटाएर चाहिँ लबिङ एडभोकेसी गरिरहेका छौँ, गरिरहन्छौँ। हजुर, अब जस्तो आम मानिसहरूको एउटा जिज्ञासा के रहेको छ भन्दाखेरि जसले कोरोना भ्याक्सिन लिइसकेका छन् उहाँहरूलाई चाहिँ यो पछिल्लो समय देखिएको कोरोनाको कतिको सङ्क्रमणको डर छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। हालसम्म हामीले करिब 18 लाख फ्रन्टलाइन वर्कर्सहरू र विशेष गरी 65 वर्षभन्दा माथिका उमेरका बुवा आमाहरूलाई लगाउन सफल भयौँ। त्यो पनि एउटा सफलता नै मानौँ। अहिले विश्व बजारमा खोपको एकदमै अभाव छ र यहाँले उठाउनु भएको जस्तै धेरै हामी सबैले चाहिँ पहिलो मात्रा मात्रै पाएका छौँ। पहिलो मात्रा पाउँदा पनि 70% सम्म जोगाउन सक्छ। हामीलाई थाहा छ हाम्रो दोस्रो मात्रा वैशाखपछि हामी सुरु गर्ने प्रयासमा छौँ। हामीसँग केही खोप अलरेडी छ, त्यो खोप हुँदै गर्छ। तर हामीले के बिर्सनु हुँदैन भने कुनै पनि खोप संसारमा कुनै पनि खोपले 100% जोगाउँदैन। त्यो कारणले खोप लगाए तापनि मैले त खोप लगाएँ भनेर चाहिँ नबसौँ, जनस्वास्थ्यका मापदण्ड पालना गरौँ। मेरो बिन्ती अनुरोध छ, मास्कको समुचित प्रयोग गरौँ। कृपया घर बाहिर निस्किँदा मास्क नछोडौँ। त्यसपछि हुल हुने ठाउँमा भिडभाड हुने ठाउँमा नजाउँ, सामाजिक दूरी कायम गरौँ, सरसफाइमा ध्यान दिउँ। त्यो गऱ्यौँ भने हामीलाई पनि बचाउन सक्छौँ, अरूलाई पनि हाम्रो समाजका हाम्रा अभिभावक, हाम्रो सदस्य, हाम्रै परिवारको सदस्यलाई बचाउन सक्छौँ। यसमा सबैलाई जिम्मेवार हुन पनि अनुरोध गर्न चाहन्छु। जस्तो डाक्टर साहब जसले पहिलो डोज खोप लगाइसक्नु भएको छ कोरोना विरुद्धको, उहाँहरूले पनि मैले खोप लगाएको छु अब मलाई ढुक्क छ भनेर चाहिँ 100% नबस्नुस् भन्न खोज्नु भएको? एकदमै कुनै पनि खोप 100% प्रभावकारी छैन। त्यो कारणले चाहिँ हामी खोप लगायौँ, हामीलाई जटिलता कम हुन्छ र यहाँले अघि प्रश्नमा गर्नुभए जस्तै नयाँ भेरिएन्ट आए पनि अहिलेसम्मको अध्ययनले चाहिँ अस्पतालमा भर्ना हुने दर र गम्भीर हुने सिरियस हुने दर चाहिँ कम भएको देखिएको छ। तर यो नयाँ भेरिएन्ट हामी अघि जुन कुरा गऱ्यौँ त्यसको अनौठो रूप के छ भने पहिला धेरै असर नगरेको कम उमेरका विशेष गरी युवा अवस्थाका मान्छेहरूमा पनि गम्भीर सङ्क्रमण भएको देखिएको छ। त्यो कारणले चाहिँ हेलचक्राइ नगरौँ, अथवा कतिले चाहिँ मैले त पचाइसकेँ मलाई त पहिला भयो केही भएन त्यसरी नसोचौँ, किनभने पहिला भएका व्यक्तिलाई पनि पुनः हुन सक्छ, पुनः हुँदा झन् गम्भीर हुन सक्छ। त्यसैले हामी सबै स्वस्थ रहनको लागि सुरक्षाका मापदण्डमा कुनै हेलचक्राइ नगरौँ भन्न चाहन्छु। हामी सबै मिल्यौँ भने पक्कै पनि यो महामारी यो युद्ध जित्न सक्छौँ। त्यसका लागि सामूहिक प्रयासको आवश्यकता छ, म यसमै जोड दिन्छु। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई तपाईहरूले अभावको बावजुद पनि उच्च मनोबलको साथ काम गरिरहनु भएको छ, यसको लागि पनि तपाईहरूप्रति आभार व्यक्त गर्छौँ। धन्यवाद, नमस्कार। हस्, दर्शक महानुभाव यति बेला हामीसँग जोडिनु भएको थियो एपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाका महानिर्देशक जोडिनु भएको थियो र उहाँले समग्र पछिल्लो समय विश्वभर फैलिएको दोस्रो लहरको रूपमा फैलिएको कोरोना कसरी नियन्त्रण गर्न सकिन्छ नेपालमा र नेपाल सरकारको तयारी कस्तो रहेको छ र जसले पहिलो डोजको खोप लगाइसक्नु भएको छ उहाँहरू कति प्रतिशत ढुक्क भएर बस्ने लगायतका जिज्ञासा र प्रश्नहरूको विषयमा हामीसँग जोडिनु भएको थियो र उहाँले जानकारी दिनुभएको थियो। अब लागौँ अर्को विषयतर्फ। सरकारले निःशुल्क उपचारको नीति लिएको छ। विपन्न नागरिकले स्वास्थ्य उपचारका लागि पैसा तिर्नै परे पनि कम लाग्छ भनिन्छ, तर सरकारी अस्पतालहरूसँग आम मानिसको गुनासोमा कमी भने कहिले आएको छैन। कहिले चिकित्सक हुँदैनन् त कहिले उपचारमा प्रयोग हुने सामग्री नै हुँदैन। नेपालकै पुरानो र ठूलो सरकारी अस्पताल वीरमा जनताले शास्ति भोग्नु परेको छ। स्रोत साधन भएको भनिएको वीर अस्पतालले एक्सरे गर्न निजी अस्पताल पठाउँछ। आम मानिसका लागि यो नौलो कुरा हुनै छाड्यो। एक्सरे सेवा हुँदाहुँदै वीर अस्पतालबाट बिरामीलाई निजी अस्पताल अल्का अस्पताल पठाइएको छ। के यही हो त सरकारी अस्पतालका डाक्टरहरूको काम, इमान्दारिता र अनुशासन? यो अनियमितता र भ्रष्टाचार होइन? हेरौँ यो विशेष रिपोर्ट।
नेपालको संविधान 2072 को भाग 3 को धारा 35(1) मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने त भनियो, तर के जनताले संविधानमा लेखिए बमोजिमको स्वास्थ्य सेवा पाइरहेका छन् त? पक्कै छैनन्। यस्तै भइरहेको छ देशकै पुरानो वीर अस्पतालमा, जहाँ दुर्गम ठाउँबाट आएका जनताले हप्ता दिनसम्म पनि उपचार पाउँदैनन्। बिन्देश्वरको वेदना। यी हुन् पर्साका 55 वर्षीय बिन्देश्वर यादव। उनी गत शुक्रबार पिसाबको समस्या लिएर उपचार गर्न काठमाडौँ आए। बिन्देश्वर वीर अस्पताल भर्ना पनि भए, तर हप्ता दिन बितिसक्दा पनि उनले उपचार पाएनन्। उनी अस्पतालको श्रेणीमा हप्ता दिनदेखि उपचारको पर्खाइमा छन्। बिन्देश्वरको उपचार नपाउनुको कारण डाक्टर। बिन्देश्वरको उपचार नहुनुको मुख्य कारण हुन् वीर अस्पतालकै डाक्टरहरू, जसले वीर अस्पतालमा क्याथेटर हुँदाहुँदै पनि यादवलाई क्याथेटरका लागि अल्का अस्पताल पठाए। उनले अल्का अस्पतालमा गएर 5,650 रुपैयाँमा क्याथेटर पनि गराए, तर अल्काबाट ल्याएको रिपोर्ट पनि हेर्न आनाकानी गर्ने डाक्टरले भोलि भन्दै उनीहरूलाई झुलाइरहेका छन्। कतिसम्म दुःख दिएका छन् बिन्देश्वरका आफन्तको यो पीडा सुनौ। डॉक्टर बताया तो बोले जो कल का जो हॉस्पिटल है वहाँ से रिपोर्ट आएगा तो हम भरना करेंगे और दवा दे देंगे और वापसी चले जाएंगे। पहले आपने वीर को लिया कि वो वीर हॉस्पिटल। वीर के डॉक्टरले बोला अल्का। हाँ, माथि चेक गर्ने डॉक्टरले तपाईलाई अर्को प्राइभेट अस्पताल अल्का अस्पताल जा भन्नुभयो एक्सरे को गर्न। हजुर। तपाईले यो एक्सरे अल्कामा गराउनु भएको हो? अनि किन डॉक्टरले यहीँनिर हुने कामको लागि तपाईलाई? अब हाम्रो त थाहा छैन यसको कुरा, अगाडि हाम्रो थाहा छैन के हुन्छ। कसले भन्नुभएको अल्का हस्पिटल जानुस् भनेर? डाक्टरले। हजुर। डाक्टरको नाम थाहा छ? थाहा छैन। कति नम्बर कोठाको डाक्टर हो? 3 नम्बर कोठा 3 तलामा। 3 तलामाथि? हजुर। उहाँले अल्कामा जानुस् भन्नुभयो? हजुर। अनि अल्कामा त तपाईलाई यो एक्सरेको त महँगो परेछ। महँगो भयो त अब हाम्रो त बिरामी छ त के गर्ने, दुःख भयो र त पैसा त खर्च लागेर त गराउनु पर्यो त ज्याउनु पर्यो नि बुवालाई। वीरगञ्जका निजी अस्पतालमा उपचार गराउन नसकेर काठमाडौँको सरकारी अस्पतालमा उपचारका लागि आएका उनीहरूलाई सरकारी डाक्टरहरूले ठगिरहेको उनको गुनासो छ। गाउँबाट ल्याएको पैसा सकिसक्यो, काठमाडौँमा आफन्त छैनन्, बाबुको उपचार भएको छैन, अब के गर्ने भन्दै चिन्ताले उनलाई सताइरहेको छ भने उनीहरू हप्ता दिनदेखि वीर अस्पतालको सिँढीमा रात दिन बिताइरहेका छन्। दर्शक महानुभाव, वीर अस्पताल नेपालको सबैभन्दा पुरानो अस्पताल र सबैभन्दा ठुलो सरकारी अस्पताल पनि। तर बिरामीको उपचारमा यतिसम्मको लापरवाही किन? जहाँ सरकारी सेवा सुविधा उपभोग गरेर डाक्टरहरू बसेका छन्, तर तिनै डाक्टरहरूले प्राइभेट अस्पतालमा त्यही हुने काम र थोरै पैसामा हुने काम महँगो तिराएर प्राइभेट अस्पताल जानुस् भनेर सिफारिस गरिरहेका छन्। आफूले सरकारी अस्पतालमा काम गर्नुभन्दा बढी सम्भवतः डाक्टरहरू पछिल्लो समय प्राइभेट अस्पतालमा नै देखिन्छन्। धेरै डाक्टरहरूको प्राइभेट अस्पतालमा लगानी छ र उहाँहरू जुन उपचार सरकारी अस्पतालमा तन मन लगाएर गर्नुहुन्न त्यो उपचार प्राइभेट अस्पतालमा पनि गर्नुहुन्छ, जसको ठुलो महत्त्वपूर्ण पाटो रहेको छ आर्थिक। यस विषयमा हामीले कुराकानी गर्नको लागि लगातार टेलिफोन सम्पर्क गरिरहेका थियौँ। जो वीर अस्पतालको निर्देशक हुनुहुन्थ्यो शान्ता सापकोटा, उहाँलाई हामीले सम्पर्क गर्दा उहाँले यो विषयमा म बोल्न चाहन्न भनेर बताउनु भएको छ। उहाँ निर्देशक हुनुहुन्छ, तर वीर अस्पतालमा जसले जीवन र मरणको दोसारमा आउनु भएको छ, वीर अस्पतालको सिडीमा बसिरहनु भएको छ उपचार गराउनको लागि। ती बिरामी जसको आर्थिक अवस्था पनि त्यति सक्षम छैन, त ती बिरामीलाई डाक्टरले अर्को अस्पताल प्राइभेट अस्पताल अल्का अस्पतालमा गएर एक्सरे गराउनुहोस् भनेर पठाउने गरेका छन् र 5,000 तिरेर ती बिरामी एक्सरे गराउन विवश हुन्छन्। तर डाक्टरलाई त्यो एक्सरे देखाउन पनि उहाँले करिब 4 दिनदेखि कुरेर बसिरहेका छन्। तर पालो नआएको हो अथवा डाक्टर साहब अस्पताल नआउनु भएको हो उहाँहरूलाई थाहा छैन। यद्यपि 3 नम्बरको कोठामा हामी जाँदाखेरि त्यहाँ डाक्टर हुनुहुन्न थियो भने ढोका बन्द गरिएको थियो। दर्शक महानुभाव,
नेपालको सरकारी अस्पतालहरूमा सम्बन्धित निकायको उदासीनता र आम मानिस जसको स्वास्थ्यमा समान पहुँच भनिन्छ तर त्यो देखिँदैन। सरकारी अस्पतालको यो किसिमको ढिलासुस्तीको कारणले गर्दाखेरि पनि काठमाडौँ मात्र होइन देशभरि नै प्राइभेट अस्पतालहरूको सेवा र सुविधा लिन आम नागरिक विवश छन् र प्राइभेट अस्पताल खोल्ने क्रम जारी रहेको छ। यति बेला भने हामीसँग कोही सर्वसाधारण आफ्नो गुनासो लिएर जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर म उर्लाबारी मोरनबाट बोल्दैछु। हजुर उर्लाबारीबाट, यहाँको शुभ नाम? हजुर मेरो नाम पदम भण्डारी। हजुर तमनजी, हामीलाई के समस्याले सम्झिनु भयो? हजुर म अत्यन्त समस्या भएर हजुर मेरो 15 लाख एउटा सुन दोकानमा 15 लाख ठगिएको अहिले। हजुर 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 15 लाख तपाईको कसले ठग्नु भयो? हजुर उर्लाबारी नगरपालिका वडा नम्बर 6 डिबी मार्गमा एउटा सुन पसल थियो। हजुर त्यो सुन पसलमा मलाई प्रबोधन देखाएर मैले 15 लाख पैसा राखेको। हजुर अनि पछाडि बुझ्दै जाँदा म लगायत 300 जना मान्छेको त्यहाँ पैसा राखिएको रहेछ। हजुर हजुर अनि 300 जना रहेछन्, जम्मा 300 जनाको टोटल पैसा 12 करोड रहेछ। हजुर अनि उनकी श्रीमती अहिले उर्लाबारी नगरपालिकाको एउटा 8 नम्बर वार्डकी वडा सचिव छिन्। अनि उनकी श्रीमती म जान्दिनँ भन्छन्, उनका श्रीमान फरार भएका छन्। त्यही हजुर मैले वीरेन्द्र सरलाई अस्ति उ गरेको थिएँ। हजुर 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 अब तपाईले बताए अनुसार ती व्यक्तिले सुन पसल खोलेका थिए, ती व्यक्तिको नाम के हो? तिनको नाम गोपाल गौतम हो। हजुर राजेश नामले चिनिने गोपाल गौतम। राजेश नामले चिनिन्छन् तर उनको नाम गोपाल गौतम हो। हजुर अनि यी गोपाल गौतम भन्ने व्यक्तिले 300 जना भने पछाडि सारा गाउँ नै उनले चिने जानेको सबै मान्छेलाई नै ठगेका हुन्। हजुर ध्वस्त पारेको। हजुर ध्वस्त पारेको। हजुर अनि नगरपालिकाको न्यायिक समितिमा 300 जनाको पैसा तिर्छु भनेर उनले एउटा कागज पनि गरेको। हजुर हजुर अनि 300 जनाको कागज गरेका नगरपालिकामा त्यो नगरपालिकाको कागज गरेको पनि उल्लङ्घन गरेर उनी फरार छन्। हजुर फरार छन्। हजुर अनि उनकी श्रीमती र उनका बुबा यी उर्लाबारी नै कर्मचारी छन्। उनीहरू हामी चिन्दैनौँ जान्दैनौँ भन्छन्। हजुर ती गोपाल गौतम भन्ने व्यक्ति अहिले सम्पर्कमा हुनुहुन्न? हजुर हुनुहुन्न, फरार हुनुहुन्छ। हजुर फरार। कति समय भयो? उनी फरार भएका साउन महिनादेखि। हजुर अस्ति गत साउन महिनादेखि। गत साउन महिनाबाट उहाँ फरार हुनुहुन्छ। उहाँको पारिवारिक स्रोतले चाहिँ उहाँलाई चिन्दिन भन्नुहुन्छ? हजुर उहाँको श्रीमती उर्लाबारी 8 नम्बर वार्डकी वडा सचिव हुनुहुन्छ, अहिले नि सरकारी जागिर खानुहुन्छ। तर म मेरो श्रीमान चिन्दिनँ, मेरो श्रीमानसँग मेरो कनेक्सन छैन, लिङ्क छैन, म जान्दिनँ भन्नुहुन्छ। गोपाल गौतम भन्ने व्यक्तिले तपाईहरू 300 जनाबाट करिब 12 करोड रुपियाँ ठग्नु भएको हो? हजुर म पदम भण्डारीको 15 लाख सहित 300 जनाको 12 करोड। हजुर 300 जनाको 12 करोड रुपियाँ उहाँले ठग्नु भयो। हजुर तपाईहरूले के आधारमा उहाँसँग आर्थिक कारोबार गर्नु भएको थियो? हजुर उहाँले सुन पसल खोल्नु भएको थियो। म 2 रुपियाँ ब्याज दिन्छु, मेरो पसलमा पैसा ल्याउनुहोस् भन्नुभयो। अनि मैले लगेर पैसा 15 लाख राखेँ। अब सुरुमा त त्यत्रो मान्छे छन् जस्तो लागेको थिएन। हजुर जब उनी फरार भएपछि सबैको पासबुक कलेक्सन गर्दै जाँदा सबैजना पीडित गोपाल गौतम भागे भनेपछि सबै मान्छे भेला हुँदा 300 जना रहेछौँ। हजुर 300 जनाको सबै पासबुकको हिसाब जोड्दा 12 करोडदेखि आयो। हजुर ती गोपाल गौतम भन्ने व्यक्तिले 300 जनालाई ठगे र ती व्यक्ति अहिले गत साउन महिनादेखि सम्पर्कमा छैनन्। तपाईहरूले न्यायिक समितिमा पनि यो विषयमा कुराकानी गर्नुभएको थियो है? गऱ्यौँ हजुर। हामीले मोरङ जिल्ला सिडिओ कार्यालयमा लगेर निवेदन दर्ता गऱ्यौँ। हामी 300 जनाको एउटा पहल समितिले सिडिओ साहबमा नि गऱ्यौँ। हजुर एउटा निवेदन दिएका छौँ सिडिओ साहबमा पनि। हजुर हजुर स्थानीय प्रशासनबाट त्यस पछाडि न्यायिक समितिबाट तपाईहरूले के जवाफ पाउनुभयो त? हजुर न्यायिक समिति भनेको हामीले बोलाएर मेलमिलाप गऱ्यौँ। अब हामी सक्दैनौँ भन्नुभयो उपमेयरले। हजुर अनि त्यस पछाडि हामीले एसपी कार्यालय विराटनगर, एसपी कार्यालय मोरङ जिल्ला विराटनगर एसपी कार्यालय नै गयौँ। हजुर अनि सिडिओ साहब एसपी साहबले नि अब त्यो हाम्रो 300 जनाको मुद्दा चाहिँ दर्ता गरिदिनु भएको छ। 3 महिना अब त्यो पनि ओझेलमै पर्यो। हजुर
ती 300 जना जसले यति बेला उहाँलाई पैसा दिनु भएको थियो, जो ठगिनु भएको छ, 300 जनाले नै उहाँसँग ब्याजको लोभमा मात्र पैसाको कारोबार गर्नुभएको हो, आर्थिक कारोबार गर्नुभएको हो? हजुर, हामी त त्यही लोभमै पर्यौँ हजुर, हामी प्रबलम्बन नै पर्यौँ हजुर। हजुर, हुन्छ, यो विषयलाई हामी गम्भीरतापूर्वक लिनेछौँ र हामी फलोअप गर्नेछौँ। हजुर, सम्झना दिदी हुनुभयो होइन? सम्झना दिदी हुनुभयो हजुर? हजुर। ए हजुर, सम्झना दिदी हो हजुर। हस्, हामी तपाईहरूको यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ र हाम्रा टिभी जर्नलिस्टसँग सम्पर्क गरेर तपाईहरूको यो विषयको विस्तृत रिपोर्ट प्रसारण गर्नेछौँ है। हस्, हामीसँग जोडिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरिरहेका छौँ र लाग्छौँ अर्को महत्त्वपूर्ण विषय तथा एउटा अस्पतालमा कतिसम्मको शास्ति भोग्नुपर्छ आम सर्वसाधारणले भन्ने विषयतर्फ। ट्रमा सेन्टर भनेको चोटपटकबाट मृत्युको मुखमा पुगेका घाइतेहरूलाई जीवन दिने ठाउँ हो। त्यही विश्वास बोकेर ट्रमा सेन्टर पुग्ने बिरामीहरू भने निराश बन्दै आएका छन्। बिरामीलाई समयमै अस्पताल पुर्याइए पनि चिकित्सकको लापरवाहीका कारण उनीहरूले उपचार पाउँदैनन्। उपचार पाउने आशामा महिनौदेखि जीवन मरणको दोसाँधमा रहेर घाइते र बिरामीहरू सङ्घर्ष गरिरहेका छन्। तर जतिसुकै पीडामा परे पनि उनीहरू उपचारका लागि तडपिरहन्छन्। किन यस्तो हुन्छ ट्रमा सेन्टरमा? हेरौँ यो रिपोर्ट। यति बेला हामी राष्ट्रिय ट्रमा सेन्टर अस्पतालमा आइपुगेका छौँ। खासमा हाम्रो न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा सबैभन्दा धेरै गुनासो र समस्या पछिल्लो समय आउने भनेको सरकारी अस्पतालहरूमा बिरामीले धेरै झन्झटिलो प्रक्रियाबाट मात्र उपचार गर्न पाउने। एउटा बिरामी सरकारी अस्पतालमा आएको महिनौँ दिन बित्दासम्म उसको अपरेसन नहुने, उपचार प्रक्रिया सुस्त हुने भनेर हामीलाई गुनासो गर्नुभएको थियो र हामी ट्रमा सेन्टरमा आइपुगेका छौँ र यहाँ केही बिरामीहरूसँग र बिरामीका आफन्तहरूसँग कुराकानी गर्नेछौँ। ट्रमा सेन्टरमा उपचार होइन, पीडा पाउँछन् बिरामीहरू। चोटपटक लागि गम्भीर घाइते भएकाहरूको ज्यान बचाउन ट्रमा सेन्टर ल्याइन्छ, तर ट्रमा सेन्टरले समयमै उपचार नगरिदिँदा बिरामीले पाउनुसम्मको दुःख पाउँछन्। यस्तै दुःख पाउनेमा ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 6 का रामकुमार गिरी पनि रहेछन्। माघ 27 गते गाउँमा लडेर उनको ढाडको हड्डी भाँचियो। परिवारले उनलाई उपचार गराउन गत माघ 28 गते काठमाडौँको ट्रमा सेन्टर ल्यायो, तर भर्ना गरिएको 2 महिना बितिसक्दा पनि गिरीको उपचार हुन सकेको छैन। ट्रमा सेन्टरको लापरवाहीले पीडा गिरीलाई मात्र होइन, उनको समग्र परिवारमाथि समेत परेको छ। दुख्ने पोल्ने भइरहेछ। अब हामीले उठाउने सुताउने दिशा पिसा हामीले गरिरहेछौँ। उहाँ दिशा आएको पनि थाहा पाउनुहुन्न, पिसा गएको पनि थाहा पाउनुहुन्न। अब कम्मरदेखि उँधो चल्दैन, प्यारालाइसिस जस्तै भएर बसिरहेर छटपटाएर बस्नु भएको छ। यत्रो लामो समयसम्म उपचार नहुँदाखेरि तपाईँले सोच्नु भएन अर्को कुनै अस्पतालमा लिएर जान्छु? अब त्यो लानलाई सोचेको आर्थिकले गर्दाखेरि हामीले अब जे जस्तो भए पनि अब ढिलो भयो नि गर्ने भनेर बसियो। सरकारी अस्पताल पहुँच र पावर भएकाहरूका लागि मात्र रहेछ। यी हुन् उनका भतिजा राजकुमार गिरी, जो आफ्नो काकाको उपचारको लागि 2 महिनादेखि ट्रमा सेन्टरका डाक्टरसँग हार गुहार मागिरहेका छन्। तर उनले डाक्टरहरूसँग लाखौं बिन्ती बिसाउँदा पनि काकाको उपचार गराउन सकेका छैनन्। अहिले उनलाई सरकारी अस्पताल भनेको पावर पहुँचवालाको मात्र रहेछ भन्ने भान परेको छ। यस्तै गुनासो सिन्धुपाल्चोककी सम्झना तामाङको पनि छ। छोरीको हात भाँचिएर ट्रमा सेन्टर ल्याएको 2 दिन बिते पनि अहिलेसम्म कुनै डाक्टरले आफ्नी छोरीलाई नहेरेको भन्दै सम्झना बिलौना गर्छिन्। आज दिउँसो चाहिँ हुन्छ भनेर दबाई सबै किन्नलाई सबै यता रेडी गरेँ, अहिले हुँदैन। अनि एकजना दाइको छ नि यहाँ 15 दिन भरे, 15 दिनपछि भरे। 15 दिनसम्म अपरेसनको लागि बिरामी भएर आएको मान्छे कुरेर बस्नुपर्ने यहाँ? हजुर, 15 दिनसम्म कुरेर 15 दिनमा 12 दिनको दिनमा चाहिँ गरिदिए अरे। 12 दिनसम्म कुरेर हजुर, हाम्रै गाउँले हो दाजु। छोरीको अपरेसन भोलि गरिदिन्छु भन्नुभएको छ? छैन, लाइनमा गर्नुपर्छ र कहिले हो फेरि त लानु खोज्यो हामी। हिजो 5:30 बजीतिर भाँचेको थियो, अनि हस्पिटलमा लिएर आएको। हस्पिटल लिएर आएको? हजुर, उपचार गर्नलाई लिएर आएको। अनि अहिलेसम्म छोरीको हातको उपचार गरिदिनु भएन यहाँ? अह। अब के गर्नुहुन्छ?
अब अन्तै लाने यहाँ उपचार नगर्ने भए पो अब अरू ठाउँमा लाने अर्को अस्पतालमा। अर्कै ठाउँमा उपचार गर्न लाने? कहाँ प्राइभेट अस्पताल लाने? हजुर। किन सरकारीमा राम्रो उपचार हुँदो रहेनछ भनेर? हजुर। संविधानले प्रत्याभूत गरेको अधिकारको उडाइयो खिल्ली। नेपालको संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख छ। ट्रमा सेन्टरमा देखिएको लापरवाहीले संविधानले प्रत्याभूत गरेको अधिकारको खिल्ली उडाएन र? दर्शक महानुभाव, हामीले यस विषयमा सम्बन्धित व्यक्तिहरूसँग निरन्तर टेलिफोन सम्पर्क गरिरहेका छौँ। अहिले पनि यति बेला हामी ट्रमा सेन्टरका प्राध्यापक डाक्टर सन्तोष पौडेलसँग टेलिफोन सम्पर्क गरिरहेका छौँ। यद्यपि उहाँले यति बेला टेलिफोन सम्पर्क उठाउनु भएको छैन। यो किसिमको हविगत रहेको छ आम सर्वसाधारण नागरिक जससँग आर्थिक विपन्नतासँग जुधिरहेका छन् र उपचार गराउनको लागि स्वास्थ्य सेवा पहुँचमा नपुगेको भन्दै विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट, दुर्गम भेगदेखि सुगम ठाउँबाट पनि उहाँहरू काठमाडौँको ट्रमा सेन्टरमा आइपुग्छन्। तर करिब ट्रमा सेन्टर आइपुग्दा 2.5 महिनामा पनि पालो पाउँदैन ती बिरामीले र बिरामीका आफन्तले आफ्नो घरको सबै काम छोडेर त्यो अस्पतालमा कुर्नु सिवायक केही पनि गर्न सक्दैन। अर्को अस्पतालमा लिएर जाउँ अथवा सुविधा सम्पन्न अस्पतालमा लिएर जाउँ, प्राइभेट अस्पतालमा लिएर जाउँ, समयमा उपचार हुने अस्पतालमा लिएर जाउँ, आर्थिक अभाव छ। सरकारी अस्पतालमा लिएर गएको 2.5 महिनासम्म बिरामी पीडामा छटपटाएर बसिरहेको छ। तर यति बेला उपचार गर्न पाइरहेको अवस्था छैन। यति बेला हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा ट्रमा सेन्टरका प्राध्यापक डाक्टर सन्तोष पौडेल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर हजुर, नमस्कार, धन्यवाद। अब ट्रमा सेन्टरमा ल्याइएका घाइते तथा बिरामीहरूको 2 महिनासम्म, अझ हामीले हिजो स्थलगत रूपमा गरेर रिपोर्टिङ गर्दा 2.5 महिनासम्म उपचार हुन नसक्नुको कारण के हो डाक्टर साहब? अब दुईटा कुरा हुन्छ। एउटा चाहिँ हाम्रो हस्पिटलमा बिरामीको चापको एउटा विषय छँदैछ। हजुर। नेपालको एकमात्र ट्रमा सेन्टर भएको हुनाले देशभरिबाट अहिले पछिल्लो समयमा ट्रमा सेन्टरप्रतिको विश्वासले गर्दाखेरि धेरै बिरामीहरू काठमाडौँको यो ट्रमा सेन्टरमा आउने क्रम जारी छ। हजुर। त्यो एउटा के हो भन्दाखेरि राष्ट्रिय ट्रमा सेन्टरप्रतिको विश्वास हो। हजुर। त्यो हिसाबले हामीसँग ठुलो चाप भएको चाहिँ यथार्थ हो। हजुर। र दोस्रो कुरा चाहिँ हजुरको बिरामीको अपरेसन भन्ने कुरा धेरै कुरा निर्धारण गर्छ। एउटा चाहिँ बिरामीको अवस्थाको कुरा भयो होइन? हजुर। र दोस्रो कुरा बिरामीको चापको कुरा भयो। अब हामीले यी दुईटालाई सन्तुलित हिसाबले लाँदाखेरि सामान्यतया हाम्रोमा 7 देखि 10 दिनसम्म अहिले बिरामीहरूलाई कुर्नुपर्ने हुनसक्छ इलेक्टिभ सर्जरीको लागि। हजुर। र अर्को कुरा तपाईँको इमर्जेन्सी सर्जरी चाहिँ हामी 24 घण्टा सञ्चालन गरिरहेका छौँ। अब तपाईँले भन्नुभएको केही बिरामीहरूको हकमा लामो समय कुर्नुपर्ने भनेको चोटपटक बाहेकका कहिलेकाहीँ ट्युमरका बिरामीहरू, कहिलेकाहीँ इन्फेक्सन सङ्क्रमणका बिरामीहरूको अवस्थामा चाहिँ हामीले चाहेर पनि चाँडो अपरेसन गर्न सक्दैनौँ। हजुर। ती अवस्थामा चाहिँ लामो समय कुरेको हुन सक्छन्। डाक्टर साहब, अब तपाईहरूको अस्पताललाई विश्वास गरेर ट्रमा सेन्टरमा देशभरिबाट बिरामीहरू आउनु र त्यसको चाप बढ्नु अर्को कुरा रह्यो, प्राविधिक कुरा अर्को रह्यो। तर हिजो भर्खर मात्र ट्रमा सेन्टरमा हामी स्थलगत रूपमा त्यहाँ रिपोर्टिङ गर्न बेलुकाको 7 बजे पुग्दाखेरि त्यहाँ एकातिर घाइतेहरू आफै पीडामा रहेका र त्यसमाथि उपचारमा ढिलाइ हुँदाखेरि तपाईले भन्नुभयो करिब 10 दिनसम्मको समय रहने। तर 2टा उदाहरण म तपाईलाई दिन्छु जो बिरामी र बिरामीको आफन्तलाई मैले भेटेको थिएँ। एक बिरामी जो आफ्नो मेरुदण्ड लडेर खुस्किएको कारणले आइपुगेका थिए। तिनका आफन्तले 2.5 महिनादेखि ट्रमा सेन्टरमा पालो कुरेर बसेका थिए। प्राइभेट अस्पतालमा लगाउँ भने आर्थिक अभाव छ। अर्की एकजना सानी बालिका करिब 5-6 वर्षकी थिइन्। ती बालिका
4 दिन अगाडि सामान्य हात भाँचिएर आएकी थिइन्, तर उनी पनि पालो कुडिरहेकी थिइन्। तर पछि परिवारले यहाँ त ढिला हुने रहेछ भनेर जेनतेन गरेर भए पनि प्राइभेट अस्पतालमा लगेर उपचार गर्छौँ भनेर हाम्रो अगाडि बढ्नुभएको छ। यो हेर्दाखेरि त तपाईहरूको चापलाई व्यवस्थित गर्न नसकेर हो कि अथवा त्यहाँ आइसके पछाडि एक बिरामीले झन् पीडा खपेर हो कि तपाईहरूको प्रतिको यो विश्वास बिस्तारै घट्दैन र? होइन, तपाईँले भनेको कुरा ठिक हो। के चाहिँ हो भन्दाखेरि के बिरामीहरू त्यो मेरुदण्डको एउटा बिरामीको बारेमा मलाई पनि उहाँहरूले गुनासो गर्नुभएको थियो। हजुर। विशेष गरी मेरुदण्डको उपचार हामी 2टा टिमले गर्छौँ। एउटा चाहिँ हामी हार्ट सर्जरीको टिमले पनि गर्छौँ, अर्को न्युरो सर्जरीको टिमले पनि गर्छ। अब हार्ट सर्जरीको टिममा चाहिँ अलिक बढी जनशक्ति भएको हुनाले हामीले सामान्य हिसाबले अहिले मैले भनेको 7 देखि 10 दिनमा हामीले लगभग अहिले गर्ने गरेका छौँ। त्यो स्पाइनको बिरामीको हकमा न्युरो सर्जरीको टिमले चाहिँ गर्दाखेरि कहिलेकाहीँ उहाँहरू टाउको बिरामीमा अलिक बढी बिजी हुनाले त्यो मेरुदण्डको बिरामीले अलिक प्राथमिकता नपाएको अस्ति मैले भेटेर पनि त्यो पनि सम्बन्धित विषयको विभागीय प्रमुखलाई जानकारी गराएँ। अहिलेसम्म सोल्भ भयो होला भनेको थिएँ, त्यो चाहिँ हजुरले जानकारी गराउनु भयो, त्यो फेरि म हेर्छु। तर जहाँसम्म अर्को बच्चीको कुरा गर्नुभयो 4 दिनसम्म कुर्नुपर्दा हामी जान्छौँ जुन भन्नुभयो हजुर, मैले हजुरलाई अघि पनि निवेदन गरेँ 7 देखि 10 दिनसम्मको रुटिन सर्जरीको हकमा मैले भने जसलाई हामीले कुर्न सक्ने खालको अपरेसन छ। सामान्य हिसाबले भने सबैलाई 7 दिन लाग्नु भन्ने पनि छैन, कसैको 3 दिनदेखि 4 दिन पनि पालो आउन सक्छ, कसैको चाहिँ 7 देखि 10 दिनसम्म पुग्न सक्छ भनेको। र दोस्रो कुरा के छ भन्दाखेरि बिरामीहरूलाई चापलाई मध्यनजर गरेर हामीले माघ महिनादेखि साँझको समयमा 4 बजेपछि जुन हाम्रो समय निर्धारित समय छ बिहान 9 बजेदेखि 4 बजेको, त्यसपछिको समयमा अहिले हजुरले भने जस्तो बच्चालाई जब यहाँ धेरै दिन समय लाग्ने हो हामी बाहिर जान्छौँ भन्नुभएको छ, त्यस्तो प्यारेन्ट्सहरूलाई त्यस्तो अभिभावक अथवा बिरामीहरूलाई हामीले फोकस गरेर साँझमा पेइङ क्लिनिक चलाएका छौँ। त्यो समयमा चाहिँ उहाँहरूले अपरेसन गर्नुभयो भने थोरै बढी शुल्क लिएर नेपाल सरकारको नियमभित्र रहेर हामीले चाहिँ बेलुका 8 बजेसम्म 4 देखि 8 बजेसम्मको त्यो समय छुट्याएका छौँ र उहाँहरूलाई हामीले सेवा दिनलाई यो चाप व्यवस्थापन गर्न अहिले व्यवस्था गरिरहेका छौँ। अब यो त तपाईले बताउनु भयो जनशक्ति त्यस पछाडि प्रविधिको कुराहरूको कारणले गर्दाखेरि पनि त्यहाँ उपचार समयमा नपाएको हुन सक्छन् बिरामीले भनेर। तर यो बाहेक तपाईहरूले त्यहाँ अस्पताल प्रशासन त्यस पछाडि व्यवस्थापकीय पक्षलाई पनि त चुस्त दुरुस्त बनाउनु भयो भने त्यसमा केही परिवर्तन त हुन्छ होला नि, केही प्रतिशत थप गर्दा हुन्छ होला नि। अहिले हामी दिनमा 30 देखि 32 वटा बिरामी सामान्य हिसाबले हाम्रो एभरेजमा हामी त्यति अपरेसन गरिरहेको छौँ अहिले हामी। अब हजुरको बिरामीको चाप हेर्नु त इमर्जेन्सीमा भने हजुरले अस्ति भन्नुभयो 63 जना बिरामी इमर्जेन्सीमा एकैचोटिमा हुनुहुन्थ्यो अस्ति गर्दाखेरि एकपटक गरेर। अब हामीले हजुरले हिसाब गर्नुभयो भने 30 वटा बिरामीलाई हामीले डेली अपरेसन गर्दा पनि हाम्रो क्यापेसिटी जम्मा 150 बेडको छ हाम्रो हस्पिटल वार्डको हिसाबले। त्यो भनेको देशभरिको बिरामीको चापलाई व्यवस्थापन गर्न मलाई 500 बेड हुँदा पनि कमन देखिन्छ अहिलेको इमर्जेन्सीको चाप हेर्दा हजुरलाई। अब हामी म्याक्सिमम टर्नओभर गर्न खोजिरहेको छौँ, चाँडोभन्दा चाँडो अपरेसन गरेर पठाउने। दिनमा 30 जनाको अपरेसन गर्दा पनि अहिले हामीलाई चाहिँ त्यति धेरै पुर्याउनु परेको छ भने हाम्रो क्यापेसिटी हजुरको भनौँ न अब 3 लिटरको भाँडोमा 5 लिटर पानी हटायो भने जस्तै छ हामीलाई, त्यस्तो गाह्रो छ। हजुर, अब ट्रमा सेन्टरमा आएर महिनौँ दिनसम्म कुरेर बसेका ती बिरामी जसले कुर्दाखेरिको पीडा अर्को पनि भोगिरहेका छन् र जसले विश्वास गरेर ट्रमा सेन्टरमा आउँछन्, ती बिरामीहरूको विश्वास र उहाँहरूको पीडालाई कम गर्नको लागि अर्को वैकल्पिक उपाय के हुन सक्छ? एकदमै सही प्रश्न सोध्नुभयो। अहिले हामीसँग एकदमै विकल्पको रूपमा वीर अस्पतालको सर्जिकल ब्लक नयाँ भवन जुन देखिराख्नु भएको छ, मैले अस्ति यही हजुरको भनेको विषयलाई लिएर सचिवज्यू र मन्त्रीज्यूलाई पनि के निवेदन गरेँ भन्दा अहिले ट्रमाको चाप धेरै ठुलो भयो, हामीलाई कमसेकम 100 बेड चाहिँ त्यो नयाँ सर्जिकल ब्लकमा व्यवस्था गरिदिनु भयो भने अहिलेको तत्कालको यो समस्यालाई हामीले चाहिँ धेरै हदसम्म सम्बोधन गर्न सक्छौँ भनेर मैले रिक्वेस्ट पनि गरिसकेका छु। अब यो नयाँ सर्जिकल ब्लकमा हाम्रो अर्थोपेडिक्सको टिमलाई चाहिँ त्यो चाहिँ 100 बेड एभाइलेबल भयो भने अहिलेको चापलाई केही न केही हदसम्म व्यवस्थित गर्न सकिएला भन्ने मलाई लागेको छ।
अहिलेको विकल्प चाहिँ केही महिनामै सुरु गर्न सकिने विकल्प चाहिँ मैले थपिरहेको छु। हुन त अब तपाईँहरूलाई आरोप लगाएको जस्तो महसुस होला, तर आम सर्वसाधारणको गुनासो के हुन्छ भने सरकारी अस्पतालमा पुगिसके पछाडि त्यही डाक्टर साहबले प्राइभेटमा भएदेखि एकदमै तदारुकता दिएर चुस्त दुरुस्त रूपमा अझ छिटो छरितो तरिकाले उपचार गर्नलाई त्यो जाँगर देखाउने, त्यो जोस देखाउने, तर सरकारी अस्पतालमा जाँदाखेरि चाहिँ किन यति उदासीन हुन्छन् डाक्टर साहबहरू पनि भन्ने आम मानिसको गुनासो छ। यसलाई के भन्नुहुन्छ? त्यो तपाईँहरूमा त्यो किसिमको प्रवृत्ति छ? होइन, अब यस्तो छ, म त अब प्राइभेट प्र्याक्टिसै गर्दिनँ हजुर होइन। म त त्यही सरकारी हस्पिटलमा म बेलुका राति 10-10:30 बजीसम्म अपरेसन समग्रमा तपाईँलाई भनेको होइन, समग्र डाक्टरहरूको कुरा गर्दा केही हदसम्म चाहिँ होला होइन। तर ट्रमा सेन्टरमा हामी छोटबोटको बिरामी जुन चापमा काम गरिरहेका छौँ भने नि हजुर त्यो हिसाबले चाहिँ अब त्यसो भन्न चाहिँ नमिल्ला। अब हामीले चाहिँ कुनै बेड पनि हाम्रो हस्पिटलमा अहिले तपाईँ जानुभयो भने खाली देख्नुहुन्न हजुर, र इमर्जेन्सीमा पनि हामी 24 घण्टा अपरेसन दौडाइ छौँ र हामीसँग भएको 5वटा अपरेसन थिएटरहरू पनि हजुर मानव हामी चाहिँ 10 घण्टादेखि 12 घण्टा नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। यति दौडाउँदा मैले हजुरको 4 धन्न नसकेको कुरालाई मैले यथार्थलाई म स्वीकार गर्छु हजुर। र गुणस्तरमा अनि अर्को कुरा हामी चाहिँ अहिलेसम्म पनि गुणस्तरमा हामीले कम्प्रोमाइज गरेका छैनौँ र समय लाग्ने कुराको केही अपवाद बाहेक सामान्यतया अहिले मैले भनेको हप्ता 10 दिनको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हामीले तपाईँसँग अनुरोध यही गर्न सक्छौँ कि तपाईँ त्यहाँको सम्बन्धित व्यक्ति हुनुहुन्छ, तपाईँले जतिसक्दो ट्रमा सेन्टरप्रति आम बिरामी र बिरामीका आफन्तहरूको विश्वास र ती बिरामीको पीडा कम गर्नको लागि कुनै न कुनै समन्वयात्मक भूमिका निर्वाह गरिदिनुहुन्छ भने हाम्रो अनुरोध रहेको छ तपाईँप्रति। एकदमै धन्यवाद, एकदमै धन्यवाद। तपाईँहरूको विश्वासलाई हामी कायम गर्छौँ। हस्, धेरै धेरै धन्यवाद। डाक्टर यति बेला हामीसँग जोडिनु भएको थियो डाक्टर साहब सन्तोष पौडेल, जो ट्रमा सेन्टरका प्रतिनिधि हुनुहुन्थ्यो, महानिर्देशक हुनुहुन्थ्यो। ट्रमा सेन्टरको महानिर्देशक जो हामीसँग जोडिनु भएको थियो र ट्रमा सेन्टरमा करिब 2.5 महिनासम्म पर्खाइमा बस्नुपर्ने बिरामीको त्यो आफ्नो पीडा छँदैछ। अर्को कुरा, त्यहाँ उपचार गर्नको लागि पर्खाइमा बस्दाखेरि कति धेरै पीडा हुन्छ भन्ने लगायतका विषयमा हामीले कुराकानी गरेका थियौँ। अब लाग्छौँ अर्को विषयतर्फ। एमनेस्टी इन्टरनेसनलले नेपालको सुरक्षा बलले जनतामाथि अत्यधिक बल प्रयोग गर्ने गरेको निष्कर्ष निकालेको छ। प्रहरीले शान्तिपूर्ण प्रदर्शनमा उत्रिएकाहरूलाई समेत बल प्रयोग गरेर हिरासतमा लिने गरेको भन्दै नेपालमा जनताको अधिकार मिच्चिँदै गएको ठहर समेत गरेको छ। एमनेस्टी प्रतिवेदन निकाल्दै दिन चितवनको खैरनीमा एक युवक प्रहरीबाट नराम्ररी कुटिएका छन्। कुटाइ खाने ती युवकलाई आफू किन कुटिए भन्ने नै थाहा छैन। पानी खन्याई खैरनी प्रहरी चौकीका 2 हवलदारले कुटेका युवक विवेक चौधरी हुन्। स्थानीयको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। खैरहनीमा प्रहरीको अत्याचार बढ्दा स्थानीय त्रसित। न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा बुधबार पूर्वी चितवनको खैरहनीबाट केही युवाहरूको गुनासो आयो। गुनासो थियो खैरहनीमा प्रहरीको अत्याचार बढ्दो छ। उनीहरूले हाम्रो भाइबर नम्बरमा लुकेर खिचेको केही भिडियो क्लिपहरू पनि उपलब्ध गराए। पूर्वी चितवनको खैरहनी नगरपालिका वडा नम्बर 9 को सिमलटारी पर्सामा भएको घटनामा देखाइएको दृश्यले हाम्रो पनि मन तानियो। खैरहनीमा रहेको प्रहरी चौकीका 2 हवलदारले युवक विवेक चौधरीलाई निरन्तर कुटेको र पछि पानी खनियाएको दृश्य प्रष्टसँग देख्न सकिन्छ। कुटाई खाने युवाले आफू किन कुटिए भन्ने थाहै पाएनन्। चौधरी आफू डेरा लिएर बस्ने गरेको घरको आँगनमा कुटिएका हुन्। देख्नेहरू रमिते मात्र भनेका छन्। मोटरसाइकलमा आएका खैरहनी प्रहरी चौकीका 2 हवलदार चौधरीलाई मरणसन्न हुने गरी कुटेर त्यहाँबाट हिँडेका थिए। विडम्बना, कुटिएका युवा चौधरीले आफू किन कुटिएका हुन् भन्ने उनैले थाहा पाउन सकेनन्। कुनै अपराध गरे पक्राउ गरी चौकीमा लगेर अनुसन्धान गर्ने अधिकार प्रहरीलाई छ, तर सडकमा सबैले देख्ने गरी कुटेर हिँड्ने अधिकार प्रहरीलाई कसले दियो? खैरहनीवासी प्रश्न गर्न थालेका छन्। नेपालको सुरक्षा बलप्रति एमनेस्टी इन्टरनेसनलले प्रश्न उठाउँदै गर्दा भएको यो घटनापछि खैरहनीवासी त्रसित बनेका छन्। एमनेस्टीको नेपाल सम्बन्धी प्रतिवेदनलाई बल मिल्ने गरी भएको घटनाले नेपालको सुरक्षा बलको अनुहार पनि खैरहनीमा थप उदाङ्गो बनेको छ। दर्शक महानुभाव, जोबाट सुरक्षित महसुस गर्ने पर्ने हो
त्यही प्रहरी प्रशासनबाट असुरक्षाको महसुस गर्नुपर्ने नियति कहिलेसम्म? एक प्रहरी प्रशासनका प्रतिनिधि व्यक्ति जसले कुनै पनि मानवीयता नराखिकन यसरी कुटपिट गर्ने गरेका घटनाहरू सधैँ आइरहन्छन् बेला बखत र प्रहरीको स्लोगन रहेको छ प्रहरी मेरो साथी। तर प्रहरीका यस्ता दृश्यहरू र यस्ता रिपोर्टहरू हामीले प्रसारण गरिरहँदाखेरि त्यो स्लोगनमा कहीँ कतै समय सान्दर्भिक नभएको हो कि अथवा तालमेल नमिलेको हो कि जस्तो भान हुन्छ। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। खैरनी प्रहरी चौकीका प्रमुख इन्स्पेक्टर रेसिराम घरती मगर हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब तपाईहरूको प्रहरी प्रशासनका प्रतिनिधिहरूले गरेको एउटा भिडियो अथवा एउटा हरकत यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कुनै अपराध गरे खुल्लम खुला सडकमै पिट्ने कि अनुसन्धानका लागि चौकीमा लाने? हामीले अब प्रहरीले शान्ति सुरक्षा कायम गर्ने, अपराध अनुसन्धान गर्ने त्यो प्रक्रिया छ। कानुन न्यायसँग प्रहरीले गर्ने भनेर निर्दिष्ट गरेको छ, त्यो अनुसार गर्ने हो। हजुर। जुन चाहिँ त्यो भिडियो भएको भाइरल छ त्यो पनि मैले त्यो घटना घट्ने दिनै मैले पाएको छु। हजुर। त्यसपछि हामीले छानबिन थालिसकेका छौँ। त्यो गर्न मिल्छ मिल्दैन, किन गरेको भन्ने खालले हामीले त्यसमा सोचेर छानबिन अगाडि बढाइसकेका छौँ। हजुर। काम गराएको अलिकति तालमेल प्रक्रिया चाहिँ नमिले पनि हो। अब तपाईँका ती दुई हवलदार विवेक चौधरी नामका एक युवकलाई जसले सडकमा कुटेका छन्, तर कुटिने चौधरी किन कुटिए भन्ने नै थाहा छैन भनेर भनिन्छ, यो हो? सत्य हो यो? उहाँ जो कुटिने व्यक्ति भन्ने पीडित हुनुहुन्छ, उहाँ पीडित चाहिँ त्यो सिमल टाढा खैरी नगरपालिका 9 पर्छ। एकजना व्यक्तिको घरको सटरको अगाडि चाहिँ मदिरा पिएर उहाँ चाहिँ अलिकति चाहिँ माथिको अवस्थामा चाहिँ त्यहाँ सुतिरहनु भएको भन्ने कुरो चाहिँ बुझिएको छ। हजुर। र त्यो घरबेटीले चाहिँ उहाँलाई त्यहाँबाट हटाउँदाखेरि किन भन्दाखेरि नमानेपछि त्यहाँबाट चाहिँ 100मा कल गएको छ जिल्लामा। त्यहाँबाट हामीले चाहिँ सञ्चार मार्फत चाहिँ खबर भइसकेपछि एकजना गएर हल्ला र अपरेसनका भाइलाई खटेर गएका छन्। त्यहाँबाट उहाँलाई चाहिँ हटाउनको लागि उहाँले चाहिँ हट्नको लागि चाहिँ भन्दाखेरि नमानिसकेपछि नजिसकेपछि प्रहरीले चाहिँ एउटा अघिल्लो प्रक्रियाको त्रुटि चाहिँ भएको छ, त्यो हरकत चाहिँ हुनु पुगेको रहेछ भन्ने चाहिँ बुझेको छ। अन्य छानबिन हामी गर्छौँ। हजुर। अब प्रतिवेदन हेर्दाखेरि एमनेस्टी इन्टरनेसनलले नेपालको सुरक्षा बलले जनतामाथि अत्यधिक बल प्रयोग गरेको भनेर सार्वजनिक गरेको छ। यो पहिलो घटना होइन, तर पनि यो प्रहरी प्रशासनको त्यो संयमता कहाँ टुट्छ? यसरी सार्वजनिक स्थानमा यो ज्याजती नै हिसाबले यो गर्न मिल्छ होला त? सुनिरहनु भएको छ? दर्शक महानुभाव, हामी यति बेला कुराकानी गरिरहेका थियौँ रेसिराम घरती मगर जो प्रमुख हुनुहुन्थ्यो खैरेनी प्रहरी चौकी चितवनका। हामीले भर्खरै रिपोर्ट प्रसारण गर्यौँ र यो भिडियो हामीलाई पनि प्राप्त भएको थियो, जहाँ दुई प्रहरी हवलदारले एक व्यक्तिलाई सार्वजनिक स्थानमा मरासन्न हुने गरी पिटिरहेका छन्। तर त्यो व्यक्तिलाई आफूले के गल्ती गरे भन्ने थाहै छैन भनेर बताइरहेका थिए। यो विषयमा हामीले वास्तविकता बुझ्ने प्रयास गरेका थियौँ, यद्यपि हाम्रो कुराकानी हुँदै थियो। उहाँसँगको टेलिफोन सम्पर्क टुटेको छ। हामी पुनः टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यति बेला उहाँ पुनः हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर, पुनः स्वागत छ यहाँलाई। हजुर, फोन कट्यो भन्नु सर। अब यो प्रहरी प्रशासनलाई बदनाम बनाउने, प्रहरी प्रशासनप्रतिको विश्वासलाई नै गुम्ने अवस्था सिर्जना गर्ने यस्ता किसिमका घटनाहरू प्रहरी प्रशासनबाट किन हुन्छ सर? यो संयमता प्रहरीले किन गुमाउँछ? पक्कै पनि अब एउटा वर्दीधारी प्रहरीलाई कुनै पनि गल्ती गर्न छुट चाहिँ छैन। तथापि प्रहरी पनि एक समाजबाट नै, यो समाजको जुन पुलिङ छ त्यहीबाट नै आउने भएको कारणले एउटा मानवीय पुँजी कार्य गर्दाखेरिमा कहिले काहीँ हुनसक्छ। त्यसलाई हामीले चाहिँ आन्तरिक रूपमा चाहिँ छानबिन गर्ने, परीक्षण गर्ने, पुनःसम्म कारवाही गर्ने, के गर्ने भन्ने कुराहरू हाम्रो प्रहरी नियमावली, ऐन र अन्य कानुन अनुसार पनि हामी पक्कै जान्छौँ।
हजुर हिंसा छानबिन भएको छ। यस्ता गल्ती गर्नेहरूलाई चाहिँ पुनःसम्मको चाहिँ अब कसरी चाहिँ करेक्सन गर्ने, पुनःसम्मको कारबाही गर्ने भन्ने कुराहरू चाहिँ हामी पक्कै पनि निर्दिष्ट अनुसार चाहिँ हामी गर्ने नै छौँ। हजुर त्यो करेक्सन गर्नुपर्ने हाम्रो दायित्व चाहिँ छ, गर्छौँ। अब तपाईँले बताउनुभयो सर अनुसन्धान गरिरहेका छौँ भनेर। अब गल्ती स्वीकार गरे भने ती 2 हवलदारलाई तपाईँहरूले कानुनी कारबाही के गर्नुहुन्छ? हाम्रो विभागीय कारबाहीदेखि लिएर हामीले पुनःसम्मको विभागीय कारबाही हुन्छ हामी हजुर गर्छौँ। हाम्रो अब ऐन अनुसार चाहिँ हामी कारबाही प्रक्रिया गराउँछौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको स्लोगन जति मिठो छ, प्रहरी मेरो साथी भन्ने, आम नेपालीहरूले तपाईँहरू आफ्नै साथी हुन् भन्ने महसुस गर्न पाऊँ। यो किसिमको भिडियो र यो किसिमको रिपोर्टहरू हामीले प्रसारण नगरौँ आगामी दिनमा। धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो ऋषिराम घरती मगर, जो प्रमुख हुनुहुन्थ्यो खैरनी प्रहरी चौकी चितवनका। एक युवकलाई 2 हवलदारले मरासन नहुने गरी सार्वजनिक स्थानमा कुटपिट गरेका थिए र यसैको वास्तविकता बुझ्ने प्रयास गरेका छौँ। कानुन सबैको लागि समान रहेको छ र ती 2 हवलदारलाई अनुसन्धानबाट दोषी ठहर भई विभागीय कारबाही गरिनेछ। प्रहरी समाजको हिस्सा हो र यो समाजभन्दा बाहिर, यो कानुनभन्दा बाहिर प्रहरी पनि छैन भनेर उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिन लागेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र हाम्रो टोल फ्री नम्बरहरू तपाईहरूको कुनै पनि समस्या, जिज्ञासा, गुनासा, प्रश्नहरूको लागि सदा खुल्ला रहनेछन्। 1660 011 2424 98 015 72424। भाइबर नम्बर पनि रहेको छ हाम्रो 9884 011 037 मा। संसारको जुनसुकै ठाउँबाट इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने सदुपयोग गर्दै हामीलाई भिडियो मार्फत र हाम्रा विभिन्न सोसल प्लेटफर्मबाट पनि जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज, युट्युबबाट पनि जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।